What is this, Roshan? Aaishma, stop. I hate you, Roshan. I hate you. मान्छेलाई बिन्ती छ मेरा लागि ते आँसु किम्ती छ ए झरी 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 मुटु भित्र बसेको मान्छेलाई बिर्सौँ कसरी मुटु भित्र बसेको मान्छेलाई बिर्सौँ कसरी थाहा छ त्यो घमला जुनलाई मैले माया लाइन रुनलाई ए झरी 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 मुटु भित्र बसेको मान्छेलाई बिर्सौँ कसरी मुटु भित्र बसेको मान्छेलाई बिर्सौँ कसरी मुटु भित्र आटु भित्र हिजोको कुरा याद आयो मलाई हिजो हाम्रो इन्टरभ्यू नै यस्तै भएको थियो कि फुल है न काडा काडे बाटो हिडोला सम्म है न डाडा डाडे पनि चढौला सँग सँगै जिन्दगीको सुख हैन दुखै दुख पनि काटौला यति राम्रो जिउ ज्यान बनाउनको लागि के खानुपर्छ के खानु हुँदैन भनिदिनु साथीको म त सबै खान्छु केही नै मार्दैन सबै जे पनि तपाईँलाई मनपर्ने परिकार चिकन एकदमै मन नपर्ने परिकार पनि त होला नि मन नपर्ने घिरौला भान्टा अनि त्यसपछि लौका फर्सी कति माया सानुलाई गर्छु म छुट्नु परे बाँस दिन मर्छु म पिपल छेउमाबर पछि धोका दिन्छु कि मायालु साह्रै लाग्छ डर सानुलाई गर्छु म छुट्नु परे बाँस दिन मर्छु म पिपल छेउमाबर पछि धोका दिन्छु कि मायालु साह्रै लाग्छ डर नमस्कार म हुँ मिलन बिष्ट तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बिएस डिजिटल तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट कुन प्रदेशबाट र कुन गाउँबाट हेर्दै हुनुहुन्छ नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियारिनु भएको छ आज हामीसँग ए झरीको टिम छ एउटा यस्तो गीत जुन गीतले ऐतिहासिक भ्युज प्राप्त गरेको छ निकै राम्रो छ जति मिठो गीत त्यत्तिकै राम्रो भिडियो बनेको छ ए झरीको टिममा आज हामीसँग हुनुहुन्छ गायक रोशन सिंह त्यसै गरी गायिका प्रविशा अधिकारी र म्युजिक भिडियो मोडल आयुषा चौधरी यहाँलाई स्वागत छ धन्यवाद है यो टिममा चाहिँ आज हाम्रो पहिलो अन्तर्वार्ता आहा नेपाल टिभी र बिएस डिजिटलको गीत निकै मिठो बनाउनु भएको छ हजुरहरूले हुन त तपाईँहरू चर्चाको चुलीमा हुनुहुन्छ त्यतिखेर जताकतै गयो भने त्यही गीत बजिरहेको मैले पाएको छु सुरु गर्छु म गायकबाट सुरु गर्छु उहाँको शब्द उहाँकै म्युजिक र उहाँकै चाहिँ यसमा भोकल पनि रहेको छ गीत समग्रमा ए झरी भने के यो झरी चाहिँ अब एकदमै तपाईँको यस्तो छ क्या यसलाई अब कसरी लिने भन्ने कुरा हो होइन सबभन्दा हजुर यो टाइटल ए झरीको अर्थ यस्तो थियो मैले यो गीत अनेस्टली मैले एउटा स्टाटस पनि लेखेको छु मेरो फेसबुक आधिकारिक फेसबुकमा गएर हेर्न सक्नुहुन्छ त्यो सायद रातिको त्यही 2:30-3 बजेको बिचमा लेखेको हुनुपर्छ
म मवी मन्दिरमा थिएँ त्यो टाइममा. म फेरि यस्तो आफ्नो मनको मालिक छु, मलाई त्यस्तो निन्द्रा लागेन भने म यताउति घुमिरहेको छु होइन. त्यति बेला चाहिँ त्यो टाइटल निर्माण गराएको थिएँ, फाइनली गीत चाहिँ निर्माण गराएको थिएन, तर एक लाइन चाहिँ बनाएको थिएँ मैले. ए झरी मुटुभित्र बसेको मान्छेलाई विश्व कसरी पानी परिरहेको थियो होइन. अब त्यसपछि त्यो गीतलाई हामी निर्माण गर्ने भइसकेपछि फाइनल्ली मेरो प्रविशाजीसँग कोर्डिनेट भयो, हामी त्यसको लागि बस्यौँ पनि, रेकर्ड पनि गऱ्यौँ होइन. सबै ऊ गर्ने भने एउटा रेकर्डको तयारीमा पनि हामी लाग्यौँ, रेकर्ड पनि भयो फाइनली, अहिले गीत पाइसक्नु भएको छ यहाँहरूले. तर त्योभन्दा पहिला मैले पिपल छेउमबर पनि हाम्रो प्रविशाजीसँग ल्याएको थिएँ, त्यो गीतलाई पनि अत्याधिक रुचाइदिनु भएको थियो. त्योभन्दा पहिला भुपु माया इत्यादि धेरै गीत छन् उहाँसँग मेरो. त्योभन्दा पनि जस्तै रोशन सिंह भन्ने बित्तिकै धेरैको दिमागमा पछिल्लो समयमा एउटै कुरा याद आउँछ, एकदम मिठो गीत सुनिरहँ लाग्ने गीत, जतिखेर सुन्दा पनि नयाँ लाग्ने कि, जहाँ जतिखेर सुन्दा पनि सुनिरहँ लाग्ने खालको गीत बनाउनुहुन्छ, शब्द कोर्नुहुन्छ, त्यसमा पनि म्युजिक भर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, आफै गाउनुहुन्छ. यो तिनटै कुरा गरिरहँदाखेरि सबै कुराहरू त त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ, कसरी मिलाउनुहुन्छ यो सबै कुराहरू? यसो अब आफूले कुनै सिर्जना गरिसकेपछि त्यसलाई सफल बनाउन त जसलाई पनि रहर हुन्छ, त्यस्तै रहर बोक्ने त्यस्तै सपना देख्ने एउटा म पनि हो अनेस्टली होइन. अब त्यति धेरै गरिराख्दा चाहिँ अब कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुरा रह्यो. ह्यान्डल त मैले भन्दा बढी मेरो टिमले दुःख गरिरहेको छ क्या, मलाई चाहिँ त्यहाँनिर चाहिँ म ढुक्क भइदिन्छु क्या. जस्तो अब जस्तो गायकीको पार्टमा समय लिएरै भए पनि बेस्ट गरौँ है भन्ने एउटा त्यो सोच आइसकेपछि, र प्लस जति पनि हामी अडियो भिडियोमा जोडिन्छौँ सबैजनाले आफ्नो तर्फबाट एकदम बेस्ट दिनुहुन्छ, र त त्यही भएर बेस्ट बन्छ होला क्या. अब मेरो तर्फबाट मैले पनि दिइराखेको हुन्छु. जस्तो अडियो मेन पार्ट हो, अहिले अडियो राम्रो भएपछि भिडियो राम्रो बन्ने खालको त्यो कन्सेप्ट आउँछ होइन. अडियो आफैमा राम्रो हुन आवश्यक पनि छ, बजारमा बर्गेल्ती छन् अहिले गीतहरू, अझ हजारौँको भिडमा अझ भन्ने हो भने एक दिनमा चाहिँ सयौँको संख्यामा गीत रेकर्ड हुन्छन्. सबै गीतहरू चाहिँ दर्शकको कानसम्म पुग्दैनन्, सबै गीतहरूले राम्रो भ्युर्स प्राप्त नगर्न सक्ला, मन जित्न नसक्ला होइन. तपाईँले चाहिँ गीत कोरिरहँदाखेरि चाहिँ त्यसमा गायिका प्रविशा अधिकारी लिनुपर्छ, म्युजिक भिडियो मोडलमा चाहिँ आइसा चौधरी लिनुपर्छ भन्ने कुरा कसरी आयो? अब आयुष्माको कुरा यस्तो रह्यो, अब आयुष्मालाई चाहिँ मैले एउटा टिकटकबाट प्रविशाजीसँग बनाएको टिकटकबाट डाइरेक्ट एउटा देख्ने अवसर पाएको थिएँ. तर त्योभन्दा पहिला पनि उहाँ मिडियामा आफै एउटा फ्रेम तयार गरिसकेको, एउटा राम्रो मिडियामा राम्रो छाप बनाइसकेको व्यक्ति हुनुहुन्थ्यो, त्यो कलाकारभन्दा पहिला होइन. एउटा भनौँ उहाँको एउटा जबदेखि एउटा बिजनेसदेखि लिएर सबै कुरा उहाँको जे थियो प्रोफाइल, त्यो प्रोफाइल त मिडियामा राम्रो नै थियो क्या पहिले नै होइन सबै कुरा. अब त्यो कुराले गर्दाखेरि पनि आज हाम्रो गीतलाई अलि सपोर्ट त मिल्यो नै अनेस्टली, यो कुरा त म पनि स्वीकार्छु. अनि तर त्यो टिकटकमा देखिसकेपछि यति राम्ररी मान्छे हामीसँग हुँदाहुँदै अरू मोडलहरू किन खोज्ने भनेर मैले प्रविशाजीसँग कुरा राखेपछि, खै म्युजिक भिडियो गरेर आइसँगले त्यही पनि म एकचोटि कुरा गर्छु भनेर गरेपछि भन्नुभयो. अनि त्यो कुरा राख्न लगाएँ मैले, त्यो कुरालाई उहाँले पनि एप्रिसिएट गर्नुभयो, हामी भेट्यौँ. अनि त्यसपछि बल्ल चाहिँ अब आइसमा चौधरी भन्ने कुरा एउटा त्यो फिल चाहिँ मलाई भइसकेपछि ल ठिक छ. हामीसँग चाहिँ क्यामेराको फ्रेममा निकै राम्री हुनुहुन्छ, मिठो गाउनुहुन्छ मेलोडी क्विन प्रविशा अधिकारीको यो कमब्याकै हो सरे, 7-8 वर्ष ग्यापमा बस्नुभयो हजुर, धेरैले हरायो भन्ने पनि लागिरहेको थियो होइन. त्यो पिरियडमा चाहिँ तपाईँ हराउनुको अर्थ खोलिदिनुहोस् आज सुरुमै. म वास्तवमा हराएको होइन, मेरो गाउने क्रम चाहिँ जारी नै थियो. म कति अराउन्ड हजुरको लाइक 13 इयर्सदेखि चाहिँ म कन्टिन्युसली गर्नु चाहिँ गरिरहेको छु, तर यति मात्रै हो कि मिडियाभन्दा पछाडि बसेर, र अब मुभिजको लगभग हुन्छ नि एभ्री इयर आइरहेको थियो मेरो गीतहरू हुन्छ नि, तर अब पर्दा पछाडि बसेर र मिडियामा अलिकति बाहिर खुलेर म नआएको अवस्था थियो. त्यो बेलाको परिस्थिति भन्दा फेरि पनि मेरो रहर नै त्यो किसिमको थियो हुन्छ नि, आफै नै पनि अब गीतहरू चलिरहेको अनि मलाई चाहिँ मिडियाभन्दा अलिकति पछाडि बसेर र पर्दा पछाडि गाएरै म रमाइरहेको अवस्था थियो. जस्तो प्लेब्याक सिङ्गिङमा चाहिँ यहाँको जति गीतहरू पनि हिट छन् अहिले होइन, अझ रोशनजीसँगको त यो चाहिँ सहकार्य फापेको भन्नुपर्छ हामीले, धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ तपाईँहरूको कम्बिनेसन एकदम दामी छ, रचना सङ्गीत उहाँको त बबालै छ भन्ने शब्दै छ, अर्को लेभलको छ, अर्को लेभलको छ, एउटा एक्सपेक्टेसनभन्दा माथिल्लो लेभलको छ. रोशनजीसँग काम गरेको पनि निकैवटा हामीले प्रोजेक्टहरू गऱ्यो, अलमोस्ट 6-7 वटा त हामीले रेकर्ड नै गऱ्यो, अझै रेकर्डिङको क्रम जारी छ, तयारीमा छौँ हामी, अझै पनि गीतहरू बनिरहेको छन्, भर्खर पनि एउटा अब डेमो उहाँले सेन्ड गरिराख्नु भएको छ, मैले हेर्दैछु त्यसलाई हुन्छ नि. अनि तर अब गर्दै जति गर्दै गयो त्यति मैले चाहिँ उहाँमा पनि हुन्छ नि लाइक अब शब्द त अब भन्नै पर्दैन, अब तपाईँले बोल्दा बोल्दै मैले बिचैमा शब्द उहाँको चाहिँ स्ट्रङ छ है भनिरहेको थिएँ होइन, किनभने त्यो शब्दको वजन छ नि एउटा एकदमै फाउन्डेसन हो कुनै पनि गीतको लागि, अन्त शब्दले सङ्गीत त आफैमा राम्रो छँदैछ, त्योभन्दा पनि शब्दले चाहिँ मान्छेहरूलाई एकदमै तानिरहेको छ अहिले
किनभने परिस्थिति हुन्छ नि त्यो परिस्थितिसँग मान्छेको जीवनसँग मेल खाने किसिमको शब्द त्यसमा पनि अलिकति वजनदार अनि एकदमै प्र्याक्टिकल हुन्छ नि सोच्दै नसोचेको टाइपको अनि यसो मान्छे हेर्दाखेरि चाहिँ उहाँले लेखेको हो र हुन्छ नि शब्द हेर्दाखेरि चाहिँ एकदमै वास्तवमै किनभने शब्द हेर्दाखेरि नर्मल्ली हुन्छ नि मान्छेले चाहिँ अलिकति उमेर खाएको मान्छेले लेख्नु भएको होला वजनदार हुन्छ नि अलिकति धेरै नै साहित्य पढ्नु भएको अलिकति पिएचडी नै गर्नुभएको मान्छेले लेख्नु भएको होला हुन्छ नि अलिकति उमेर खाएर हुन्छ नि त्यस्तो लाग्ने तर उहाँलाई हेर्दाखेरि चाहिँ उहाँले लेखेको शब्द भन्दाखेरि एक किसिमले सरप्राइज छ उहाँ एउटा आफैमा सरप्राइज प्याकेज हुनुहुन्छ भन्छु म चाहिँ किनभने अब सङ्गीत पनि कम्पोजिसन वाइज पनि एउटा एकदमै अब्बल कम्पोजर नै भन्छु मैले बिकज टोटली क्रिएटिभ कहीँ कतै मेल नखाने र आफ्नै चाहिँ एउटा पहिचान भएको एक्ज्याक्टली उहाँको आफ्नै एउटा रोशनपन छ भनौँ न अब आएर चाहिँ बिकज यस यस बिकज यति धेरै काम गर्दाखेरि चाहिँ फरक किसिमको छ जहिले पनि मलाई मेरो लागि चाहिँ अनि अब यही गीतहरू गर्ने क्रममा पनि अब टेस्ट पनि मेरो लागि फरक भयो नि त अलिकति लोक प्याटर्नमा अनि सबैले सोधिराख्ने पहिलादेखि नै दर्शकवृन्द हामी संसारको हरेक कुनाबाट हामीलाई तपाईँहरू च्याउँदै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ आजको कुराकानी कस्तो लाग्यो जस्तो लाग्यो आफ्नो मनमा आएको अमूल्य कमेन्ट गर्नुहोला हामीसँग ए झरीको टिम हुनुहुन्छ तपाईँहरूले ए झरी गीत हेर्नुभएको छैन भने नमस्ते प्लस युट्युबमा युट्युब च्यानलबाट रिलिज भइसकेको छ ए झरी टाइप गर्नुभयो भने पनि सजिलै गीत भेटाउनुहुनेछ हेर्नुहोला दोहोऱ्याइ तेह्रै हेर्नुहोला र कमेन्ट गर्नुहोला निकै राम्रो भनेको छ मेरो कुरा बाँकी नै चाहिँ आइस्माले ठ्याक्क हाँसिदिएर उता मलाई डाइभर्ट गरायो अब रोशनजीबाट त्यसपछि म आइस्मामा जान्छु बिकज हाम्रो टिम अब नर्मली अहिले अलिकति प्रमोसन इन्टरभ्युजहरू पनि हाम्रो भइरहेको छ यो लगत्तै हामी बिचमा अझ एउटा क्लोजनेस पनि बढेको छ मैले महसुस गरिरहेको छु कामभन्दा फरक हुन्छ नि अब ऊ मेरो बहिनी हो अलरेडी नै जे होस् हामी उसले म्युजिक भिडियो गर्नेभन्दा अगाडि नै लगभग हामी एकदमै क्लोज छौँ र एकदमै ज्ञानी राम्रो बहिनी प्लस ट्यालेन्टेड छ उसको अरू जब्सहरू अघि रोशनजीले भने जस्तो एयर होस्टेसमा त्यसपछि नर्सिङमा छ त्यसको बापजित मोडलिङमा उसको एकदमै न्यु कमर भएर पनि उसको जुन एक्टिङमा पर्फमेन्समा चाहिँ उसको त्यो देखिन्छ नि पर्फमेन्स चाहिँ त्यो एकदमै प्रो लेभलको छ र एउटा राम्रो मोडलमा हुनुपर्ने गुण उसमा सम्पूर्ण छ आई विस हर लाइक भेरी ब्राइट फ्युचर हुन्छ नि पछाडि पनि मैले भनिरहेको हुन्छु र रोशनजीलाई पनि मैले धेरै धेरै विस गर्छु अनि आफैलाई पनि कुराकानी निकै रमाइलो भइरहेको छ रोमाञ्चक भइरहेको छ कुराकानी कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला ए झरी गीत निकै राम्रो बनेको छ म्युजिक भिडियो तपाईँहरूले चाहिँ एकचोटि हेर्नुभयो भने पल्किनुहुनेछ मैले भन्नु परेन आइस्माजी एयर होस्टेस पनि हुनुहुन्छ नर्सिङ पनि यहाँले गर्नुभएको छ अझ म्युजिक भिडियोमा पनि हुनुभयो तिनटै कुराहरूलाई सँगसँगै लान त गाह्रो छ तिनटै तपाईँलाई चाहिँ गरिरहँदाखेरि कतिको गाह्रो धार भइरहेको छ अहिले तिनटै भन्दा पनि अब नर्सिङ चाहिँ मेरो कन्टिन्यू नै छ अनि यता क्याबिन क्रुको चाहिँ अहिले जस्ट मैले अप्लाई गरेको छु अब त्यो चाहिँ अहिले नखोलिहालौँ अनि मोडलिङ भनेको त भर्खरै स्टार्टिङ भर्खरै गरेको त्यो भनेको मोडलिङलाई चाहिँ मैले आफ्नो करियर बनाउनेतिर चाहिँ सोचेको छैन जस्तो म्युजिक भिडियो मोडल भइरहँदाखेरि यतातिर रह्यो नर्सिङ पेसा होइन मेडिकल पेसा जुन पेन किलरको रूपमा लिने गरिन्छ अहिले धेरै केयर गर्नुपर्छ बिरामीको सेवा गर्दा गर्दा सेवा गर्ने हातहरू कहिले थाकिँदैन थाक्दैनन् भनौँ न राम्रै हुनुहुन्छ त्यसमा पनि फेरि एयर होस्टेज हुनुहुन्छ होइन त्यसले गर्दा तपाईँलाई अब तपाईँले केयर गरिरहँदाखेरि हस्पिटलमा काम गरिरहँदाखेरि तपाईँलाई मैले कतै देखाएको थिएँ भन्ने खालको कुरा त अब आउँछ होला त्यस्तो पाउनुभयो कि भएन तपाईँलाई अहिले यता एयरलाइन्समा त्यस्तो पाए पाउनुभयो कि भएन कसैबाट त्यस्तो खालको रेस्पोन्स त्यस्तो आयो कि हजुर साथीहरूले चाहिँ ए मैले तिमीलाई त्यहाँ देखेको थिएँ नि कसैले चाहिँ हस्पिटलमा देखेको थिएँ कसैले चाहिँ टिकटकमा देखेको थिएँ भनेर भन्नुभएको थियो हजुर हजुर साथीहरूले त्यस्तो भनिरहँदाखेरि आफूलाई खुसी लाग्छ हजुर ह्याप्पी हुनुहुन्छ तपाईँ जस्तो सुदूरपश्चिमको नभइकन नजिकै रहेको छिमेकी जिल्ला बर्दियाको हुनुहुन्छ मैले भनिदिइहालेँ मध्यपश्चिम र सुदूरपश्चिमलाई जोड्ने काम गरेको छ कर्णाली ब्रिजले त्यो पुल पारी ठ्याक्क कैलाली आउँछ वारी बर्दी आउँछ हाम्रो समाजमा के छ भन्दाखेरि तपाईँ त चौधरी खानाडौँ बिलोङ्स गर्नुहुन्छ नि त होइन म्युजिक भिडियो मोडलमा चाहिँ आउन गीत सङ्गीतमा लाग्न अलिकति वात्तै गाह्रो छ क्या कस्तो पाउनुभयो तपाईँले फ्यामिलीबाट रेस्पोन्स फ्यामिलीबाट चाहिँ फ्यामिली एकदम सपोर्ट छ हजुर एकदमै सपोर्टिभ हुनुहुन्छ त्यही भएर नै मैले यो दुइटासम्म म्युजिक भिडियो गरेको मलाई तिम्रो जे जे इन्ट्रेस्ट छ तिमी गर तर तिमी आफ्नो एउटा लेभलमा एउटा ठाउँमा बसेर गर हामीलाई प्राउड फिल गराऊ आफ्नो इज्जत चाहिँ अलिकति सम्हालेर गर भनेर भन्नुहुन्छ दर्शकवृन्द हामी पछिल्लो समयमा समाजमा महिलाप्रति नारीप्रति हेर्ने दृष्टिकोणमा अलिकति हामीले चेन्ज गरेका छौँ भन्दा फरक पर्दैन किन भन्दा छोरी मान्छेलाई पढाउनुपर्छ राम्रो काम गराउनुपर्छ यो नराम्रो काम त पक्कै पनि होइन अझ यो कामले थप रौनकता थपेको छ एयर होस्टेस या तपाईँको नर्सिङ मात्र नर्स मात्र भएको भए सायद हामी यसरी आज चिन्थेनौँ होला यो राम्रो अवसर दिनुभएको छ रोशन सिंहजीले राम्रो कुरा पनि हो नारीलाई सपोर्ट गर्नुपर्छ हामी नारीवादी भन्नुपर्छ
समाजमा महिलाको स्थान धेरै अगाडि राख्यौँ भने मात्र पछिल्लो पुस्ताले सुख पाउँछ र राम्रो कुरा सिक्दै जान्छ। यो संस्कार पनि त हो नि, जुन व्यक्तिको संस्कार राम्रो हुन्छ उसको सोच राम्रो हुन्छ, जसको सोच राम्रो हुन्छ उसको व्यवहार अलरेडी राम्रो हुन्छ। अब हामी गीत राखौँ के अरे, गीत राख्ने बेला आइसकेको छ, अत्यन्तै मिठो गीत एजरे गीत राख्छौँ हामी। हुन्छ नि, कुरा गर्नै पर्ने हाम्रो सुनजीको कम्पोजिसन अनि लिरिक्स अनि को सिङ्गिङ, मेल सिङ्गिङ उहाँकै आफ्नै रहेको छ सम्पूर्ण, अनि फिमेल सिङ्गिङमा मेरो छ भने थाहा भइसक्यो होइन। लेट्स गो है त आँसुबाट, अनि थाहा छ पनि गाउने, आज दुईवटा अन्तर गाउने, दुईवटा गाउने हामीले एके आँसु दिने मान्छेलाई बिन्ती छ मेरा लागि, त्यही आँसु किम्ती छ ए झरी झरी झरी, मुटु भित्र बसेको मान्छेलाई बिर्सु कसरी, मुटु भित्र भित्र हिजो हाम्रो इन्टरभ्यू नै यस्तै भएको थियो कि, मुटु भित्र बसेको मान्छेलाई बिर्सु कसरी, थाहा छ त्यो घमला जुनलाई मैले माया, लाइन रुनलाई ए झरी झरी झरी, मुटु भित्र बसेको मान्छेलाई बिर्सौ कसरी, मुटु भित्र बसेको मान्छेलाई बिर्सौ कसरी। थ्याङ्क यू सो मच मिलनजी, अत्यन्तै मिठो गीत लाइभ सुन्दाखेरि हामी त्यो भिडियो हेरेको जस्तो हामीलाई त्यस्तो आभास भएको छ। भयो भयो, हाँस्नु भयो, अझ रमाइलो भयो। 350 ग्रामको मुटुभित्र कोही मान्छेलाई राखिरहँदाखेरि यी कुराहरू आएका छन्। यो गीतले धेरैको औषधिको रूपमा काम गरेको छ, धेरैको कुराहरू, जस्तो कि कतिलाई प्रेममा बिछोड भएको या प्रेममा चाहिँ फेरि प्याचअप भएको, ब्रेकअप भएको कुराहरू त भइरहन्छ, तर गीतले त्यहाँनिर चाहिँ अलिकति पेन किलरको काम गर्छ। त्यो राम्रो पनि त हो नि, यति राम्रो छ शब्द, किम्ती छ बिन्ती छ भन्ने कुरा त्यहाँ जोड्नु भएको छ, कति राम्रो चाहिँ तपाईँको चाहिँ त्यो राइमिङ मिलेको कि अन्त्यानुप्रास मिलेको, यो शब्दहरू कसरी आउँछ त्यो कुरा अलिक खोलिदिनुहोस् न। तपाईँ धेरै गीतहरू छन् हिट, जस्तो पिपल छेउमा बर मैले भन्नै मिलेन, धेरैले धेरैले अत्यन्तै रुचाउनु भएको छ। शब्दको जस्तो रचनाहरू गर्नुहुन्छ नि, किम्ती छ बिन्ती छ, यस्तो छ, सबै कुरा सुसेसनले क्रिएट गर्नु। म जस्तो आफूलाई जति बेला सहज हुन्छ त्यति बेला नै गर्ने हो हरेक कुराहरू, त्यो त अभियसली मैले नढाँटी भन्नुपर्दा म बाटोमै हिँड्दा चाहिँ मेरो एउटा हुन्छ नि, जस्तो यो झरी छ नि, झरीको मेन पात्र म मोडेललाई भन्दा नि पहिला गायिकालाई नै बनाउँछु क्या। रिजन त किनभने मोडल, अब त्यो मोडलको कुरा त पछि, म्युजिक भिडियोको कुरा त पछि रह्यो, तर अडियो नै पहिला दमदार हुनु पऱ्यो नि त। त्यसको लागि त गायिकालाई म कतिसम्म भिजाउन सक्छु, कतिसम्म मेरो कुराहरूले कतिसम्म रिजा उहाँले रिजाउनुहुन्छ, त्यो कुराहरू मैले फिल गर्छु क्या पहिला। जस्तो अनेस्टली मैले होइन परिषदजीलाई रेडली सरी पनि भन्न चाहन्छु, यो विषयमा चाहिँ 12 टुक्का गाउनु भएको थियो यो गीतको, तर जम्मा 5 हामीले लन्च गरेका छौँ क्या, कतिवटा हामीले छानेर फाल्नु पऱ्यो क्या। तर यसरी र यसरी कुनै पनि गायिकाले यसरी टाइम दिनुहुन्न क्या, यति सहज हुनुहुन्छ क्या उहाँसँग काम गर्न, होइन मतलब हुन्छ नि आफू जुन काममा होमिनुहुन्छ नि त्यो कामलाई चाहिँ एकदम किन नगर्ने, राम्रो गर्ने, बेस्ट गर्ने, होइन त्यो चाहिँ त्यो चाहिँ मान्छु क्या म, त्यो कुराले चाहिँ मलाई एकदम हुन्छ नि हो एकदम काम गर्न पनि एकदम मजा आउँछ। जस्तो 12 टुक्का गाइराख्दा 7 त फाल्यौँ नि त हामीले, याद छ सम्झनालाई यही एउटा फोटो छ, डक्टर भन्छ आयु नै छोटो छ, यो शब्द पनि राखेनौँ हामीले, होइन हो। तर शब्द चाहिँ कसरी फुर्यो यो यस्तो छ क्या, दिनहुँ हामीले भोगिराखेको जिन्दगी, होइन त्यो जिन्दगी कहीँ न कहीँ कतै यो झरीसँग पनि मेल खान्छ। अभियसली प्रेम जसको पनि जीवनमा हुन्छ त्यो आमा बाउसँग किन नहोस्, आमासँग किन नहोस्, यसको कुरा गर्नु पऱ्यो रुसनजी, विशेष शब्द कसरी फुर्यो, फेरि त्यहीँ छौँ हामी, शब्द कसरी फुर्यो यो शब्द, यो झरी टाइटल निर्माण गरिसकेपछि यो भित्र अब दर्शकहरूसँग कसरी क्लोज हुने, म मेरो सृजनाहरू कसरी क्लोज गराउने, होइन म कसरी उहाँहरूसँग नजिक पुग्न सक्छु,
उहाँहरूभित्र के बित्दैछ त्यो कुरालाई मैले कसरी सम्बोधन गर्न सक्छु इत्यादि कुराहरू मैले कलेक्सन गरिराख्दा सोचिराख्दा चाहिँ भन्न गयो। एउटा कुरा सुट्टुको भन्नुहोस् आज तपाईँ हामीलाई मात्र भन्नुहोस् है, त्यहाँ मिडियामा आओस् नआओस् त्यो कुरा सरोकार भएन, तपाईँका चाहिँ पछिल्लो समयमा आएर धेरै गीतहरू एकदम कमब्याक अप टु पुरै चाहिँ हिट भइरहेको छ होइन, धेरैले गाउनुहुन्छ क्या यत्र तत्र जताकतै गए पनि, बाटोमा होस् या पार्टीमा होस् या कतै प्रोग्राममा होस् जताकतै गए पनि हामी सुन्छौँ त्यो। इभन बिहान उठ्ने बित्तिकै यसो आँखा खोलेर कतै केही बजेको छ भने तपाईँ गीत बजेर आउँछ। तपाईँका चाहिँ केटी साथीपट्टि केटा साथीपट्टि अहिले पछिल्लो समयमा आएर हजुर केटा साथीपट्टि कि केटी साथीपट्टि भनेको मेरो सबैजना हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ होइन, मलाई माया तपाईँ गर्नुहुन्न र होइन, अभियसली एउटा केटा मान्छे भएपछि केटी मान्छेको आउनु स्वाभाविकै हो होइन, त्यो त्यो त मैले गरेकै छैन, मैले भन्न पाउन मैले नि ठाउँ लेडी हुनुहुन्छ, अब सबैजना हुनुहुन्छ होइन, धेरै धेरैजना हुनुहुन्छ, सबैजनालाई म उत्तिकै रेस्पेक्ट गर्छु, उत्तिकै सम्मान गर्छु, उत्तिकै उहाँहरूबाट आउने कमेन्टलाई पोजिटिभ रूपमा लिन्छु, उहाँहरूले मलाई जहिले पनि सजेस्ट गरिराख्नुहुन्छ, भन्नुहुन्छ तपाईँ यस्तो राम्रो गर्नुहुन्छ, मैले यो लास्ट टाइम म्युजिक भिडियो खेलेँ नि यो पनि उहाँहरूकै कमेन्ट नै थियो क्या। ए यस्तो छ, मैले उहाँलाई जतिवटा पनि गीत बनाएँ नि यतिवटा जतिवटा गीत बनाएँ नि उतिवटा गीतमा खेलाउनलाई मैले कुरा नराखेको होइन, यहीँनिर हुनुहुन्छ होइन होइन, उहाँलाई उहाँलाई सोध्नुहोस् होइन, प्रविशाजी यहीँ हुनुहुन्छ तर सबै रिजेक्ट भएको सिरियसली होइन, रिजेक्ट डेफिनेटली डेफिनेटली उहाँले भन्नुभएको छ, बट यस्तो त्यो एकदम मोडलकै रूपमा चाहिँ म प्रस्तुत नहुँ भन्ने मेरो इच्छा हो, अब कुनै बेलामा सायद झुल्ला किनभने आजभोलि अलिकति भिडियोमा म देखा पनि परिरहेको छु, तर मेरो इच्छा चाहिँ कस्तो भन्दा फेरि म आफ्नो गीतमा चाहिँ हुन्छ नि पहिला एउटा गरेर अनि त्यसपछि म आउँछु भन्ने थियो, अब यसमा सायद आयुष्माले भन्दा बेटर मैले गर्थिनँ किनभने सिजन या डेफिनेटली एन्ड बिकज यो गीतलाई अलरेडी न्याय भएको छ, त्यसले प्रविशा जरुरी थियो भन्ने क्वेसन मार्कै हुँदैन कि, जस्तो हामीले चाहिँ हेरिरहेको छौँ युरोपतिर अमेरिकातिर चाहिँ होइन सिङ्गर स्वयं आफै फिचरिङ भएका धेरै कुराहरू छन्, किन त बाहिरतिर तपाईँले गएको हो र भन्नेहरू पनि छन् नि भिडियोमा नदेख्नेहरू, मलाई त विशेष छन्, मलाई त अझ हुन्छ नि अब डेफिनेटली हुन्छ नि पब्लिकमा मेरो फ्यान फलोइङ लिमिटेड छ अहिले पनि, हुन्छ नि अलि राइजिङ हुने क्रममा त छ तर लिमिटेड नै छ कि अझै पनि, धेरै ठाउँमा चाहिँ तपाईँ सिङ्गर हो र भन्ने पनि क्वेसन मार्क हुन्छ, कति ठाउँमा त मलाई मोडल हो कि भनेर गेस गर्नु हुन्छ नि, इभन मिडियाको थ्रुबाट कहीँ गयो भने पनि मोडल रहेछ भन्ने किसिमको उहाँहरूको आफै सोचाइ, अनि पछि मैले गाएको भन्दा फेरि त तपाईँले गाएको इभन मैले बोल्दाखेरि र मैले गाउँदा फेरि पनि एउटा डिफ्रेन्स छ नि त, त्यसले गर्दाखेरि नि होला सायद मैले बोल्दा फेरि मेरो गाए जस्तै सुमधुर आएको भए चाहिँ नै यसले गाई भन्ने हुन्थ्यो होला, हुन्छ नि फरक छ त्यसले गर्दाखेरि पनि होला, अनि त्यो नर्मली चाहिँ हुन्छ, र अब भने नि अब जस्तो पछिल्लो टाइममा चाहिँ मैले अब आफ्नो गीतहरूमा केही गीतहरूमा अब आइराखेको छु र वात्तै धेरै आउने भन्दा फेरि पनि बिस्तारै चाहिँ हुन्छ नि, म सायद अब पछिल्लो समयमा आउन सकिन्छ, इट क्यान बी लाइक सम सरप्राइज प्याकेज हुन्छ, हुनसक्छ नहुला भन्ने छैन होइन, त्यो एकदम प्लानिङ हामीले केही पनि गरेको छैन, नहुला भन्न सकिन्न भन्ने कुरा, अब मैले गर्दै गर्दिनँ भन्ने अवस्था छैन नि त, आई मे डु, मलाई फेरि भोलि गर्ने मन लाग्दा फेरि रोशनजीलाई रोशनजी अब मैले गर्ने मात्रै मन लागेर जबरजस्ती गर्ने त कुरा हुँदैन, हुन्छ नि हाम्रो गीतमा चाहिँ अब कुरो मिल्यो के भयो र मलाई ठिक छ गरौँ जस्तो लाग्यो भने सायद होला कि जस्तो दुईजनाको बिचमा हुनुहुन्छ किन मौन, दुवैजना मजाले बोल्नु भएको छ आज, कम बोल्नु भएको छ, सोध्नै भएको छैन, सोध्नु नै भएको छैन, अनि के बोल्नु त, अलिक साथ दिने कुरा त छ नि त्यहाँनिर होइन, सँगसँगै साथ दिन सक्यो होइन, अब दिदीहरू यस्तो ठुलो एकदमै आफूमा उस हुनुहुन्छ अनि के बोल्नु, हजुर म धेरै बोल्दैन नि त, कम बोल्ने पर्नु हुन्छ टाइपको हुनुहुन्छ क्या, हजुर के छ अगाडिको प्लानिङ, अब अब अगाडिको प्लानिङ भिडियोहरू पछाडि चाहिँ यो भिडियोहरू हेरे पश्चात चाहिँ कतिको अफर आइरहेको छ अहिले तपाईँलाई, धेरैले मन पराउनु भएको छ नि, कमेन्ट हेर्नु भएको छ हजुरले, पढ्ने गर्नुहुन्छ नि, हजुर पढेको छु, कुराहरू त आइरहेछ तर अब मैले अब आफ्नो टाइम मिलाएर पहिला सोचे म आफ्नो जबलाई उसलाई नै प्रायोरिटी दिएर अनि आफ्नो टाइम मिलेसम्म चाहिँ गर्छु, जस अफर आइरहेको छ अब समय मिलेर मिलाएर गर्नुहुन्छ, दर्शकवृन्द हामी कुराकानीलाई बिचबिचमा गीतबाट पनि जोड्छौँ, अब हामी गीत राख्छौँ यहाँहरूको निकै चर्चा बटुलेको गीत, जो गीत सुन्दाखेरि सुनिरहनु लाग्छ
पिपल छेउमाबर हामी त्यो कति माया सानुलाई गर्छु म छुट्नु परे बाँच दिन मर्छु म पिपल छेउमाबर पछि धोका दिन्छ कि मायालु साह्रै लाग्छ डर सानुलाई गर्छु म छुट्नु परे बाँच दिन मर्छु म पिपल छेउमाबर पछि धोका दिन्छ कि मायालु साह्रै लाग्छ डर थ्याङ्क यू मिलन लाग्ने त डर लागिरहन्छ होइन मायामा धेरै गीतहरू बनेका छन् हजुरका हरेक गीतमा माया भन्ने शब्द आइ नै हाल्छ होइन पक्कै पनि यो संसार मायामा उडेको छ माया बिना संसार एकदम अपुरो छ अधुरो छ अँध्यारो छ माया त जिन्दगीमा सबैलाई गरिन्छ माया यो त्यो भन्दा पनि सबैका लागि आवश्यक चाहिँ हो है प्रविशाजीको पछिल्लो समयमा चाहिँ धेरै गीतहरू आएका छन् मुभीमा पनि होइन निकै रुचाउनु भएको छ गीतहरूको अहिले के छ लकडाउनको समय कसरी यहाँले युटिलाइज गर्नुभयो लकडाउनमा अब केही हदसम्म काम अलिकति कम त भयो तर जति प्रभाव अरू क्षेत्रलाई पर्यो म्युजिकलाई चाहिँ अलिकति परेन त्यति परेन केही न केही प्रभाव त पर्यो डेफिनेटली हुन्छ नि नेगेटिभ इफेक्ट त डेफिनेटली भएको छ बिकज स्पेसली अझ मुभिजलाई त पुरै मुभिजलाई त डामाडोलै गरिरहेको छ किनभने म आफू पनि मुभीमा धेरै आबद्ध भएको भएर पहिल्यैदेखि त अब त्यो चाहिँ अलिक दुःख लाग्ने कुरा हो बट स्टिल आई गट टु रेकर्ड सम सङ्ग्स फ्यु सङ्ग्स जस्तो हजुरको अराउन्ड 10-12 गीत चाहिँ मैले रेकर्ड गरेँ कि लकडाउन टाइममा पनि त्यो पनि एकदमै लक्की मान्छु त्यो कुरामा र अब त्यही हो सबै कुरा मिलाएर अब त्यो एकदमै रेकर्डिङ आयो भनेर गर्ने भन्दा फेरि पनि यो प्रिकसनरी कुराहरू त आफूले अप्नाउनु पर्ने कुराहरू कोरोनाबाट बस्ने कुराहरू सबै कुरा हेरेर र समय सबै कुराहरू मिलाएर जे होस् त्यतिसम्म काम गर्ने मौका पाएँ र आफूलाई व्यस्त राख्ने मौका पाएँ जसको कारणले चाहिँ एटलिस्ट लकडाउनको टाइमलाई युटिलाइज गर्ने मौका पाएँ मैले ओके रोजको ओके त्यही त रोज चलचित्रको फुल होइन अब यसलाई त मेरो कमब्याक सङ भनिन्छ उयो हजुरले भने जस्तै र यो गीत म आफैले पनि मेरो एकदमै रिभर्स गराउने गीत हो र पब्लिकले धेरैभन्दा धेरै मलाई विशेष खोज्नु भएको यो कसको स्वर रहेछ यति मिठो भनेर हुन्छ नि अनि म आफैलाई पनि मेरो गायन एकदमै मन परेको एलिस कार्कीको सङ्गीत रहेको प्रताप दास भाइ र मैले गाएको राजकुमार श्रेष्ठको लिरिक्स रहेको चलचित्र रोजको यो गीत है त फुल हैना काडा काडे बाटो हिडोला सम्म हैना डाडा डाडे पनि चढौला सँग सँगै जिन्दगीको सुख हैना दुखै दुख पनि काटौला थ्याङ्क यू यो गीतमा सबै त्यस्तै छ शब्द चाहिँ सङ्गीत त्यत्तिकै राम्रो छ कमब्याकसँगै हजुरको चाहिँ यो गीतबाट मैले अझ विशेष गरिकन चाहिँ धेरै यहाँका गीतहरू सुन्न थालेँ लत नै लागेको खालको चाहिँ मिठो लत लागिसक्यो यो गीतबाट चाहिँ मैले चाहिँ अबका दिनमा चाहिँ प्रविश अधिकारीको गीतहरू सुन्नुपर्छ है भन्ने खालको मनमा हेक्का पनि भएको छ यो गीतमा भने जस्तो तपाईँले चाहिँ सँगसँगै हिँडौँला भन्ने कुरा आएको त्यहाँनिर छ सँगसँगै हिँड्ने मान्छे हात समातेर अगाडि बढाउने मान्छे हुनुहुन्छ होला नि त हात समातेर अगाडि बढ्ने मान्छे हुनुहुन्न एकदमै प्रमिस हुनुहुन्न फ्रेङ्कली भन्दा फेरि हुनुहुन्न सायद आउनु होला कि अथवा नआउनु भए पनि आई ग्यास लाइक म एक्लै राम्रैसँगले हिँड्छु होला अब र आउनु होला सायद आउनु होला हुनुभयो भने अझ सहज हुन्थ्यो होला सायद आउनुहुन्न हुनुहुन्न हुनुहुन्न दर्शक बिना हामी कुराकानीको अन्त्यतिर छौँ कुराकानी कस्तो लागिरहेको छ जस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला सन्ध्याकालीन समय पनि भएको छ यतिखेर हामीसँग ए झरीको टिम छ पछिल्लो समयमा चर्चाको चुलीमा पुगेका चर्चित गायक रोशन सिंह ए झरी ल्याएर आउनुभएको छ आफै भिडियोमा देखिनु देखा पर्नुभएको छ हेर्दाखेरि तपाईँहरूले पत्यार नलाग्न सक्छ भिडियो हेर्नुहोस् अनि मात्र तपाईँले चाहिँ बखान गर्नुहुनेछ बयान गर्नुहुनेछ मिठो गाउनुहुन्छ मिठो कम्पोज गर्नुहुन्छ उहाँको लिरिक्स पनि त्यत्तिकै राम्रो छ तपाईँले चाहिँ उहाँको लिरिक्समा हरेक कुरा भेटाउनुहुन्छ तपाईँले खोजेको जस्तै रोजेको जस्तै क्याची शब्द राख्नुहुन्छ अब यताबाट हामी यता गएर चाहिँ अन्त्य गर्छौँ कुराकानी भइ नै रहेको छ मिठो कुराकानी सँगसँगै अब हामी गीत सङ्गीतबाट चाहिँ हामी बिदा लिन्छौँ अब तपाईँ आफै पनि एउटा राम्रो पेसामा आबद्ध हुनुहुन्छ प्यासनसँग नजिक हुनुहुन्छ होइन नर्सिङ केयर भन्ने बित्तिकै हामीलाई याद आउँछ कि बिरामीको 24 आवरमा चाहिँ एकदम
आँखा झिपिक्क नगरेर सेवा गर्ने नर्स पनि एयर होस्टेस पनि धेरै ठाउँमा तपाईँलाई देख्यो भने हाइट वात्तै छ नि त उहाँको हाइट त त्यो के हाइट सम्बन्धी कुराहरू कतिको आउँछ भेट हुँदाखेरि तपाईँको फ्यान फ्लोरहरूले चाहिँ ओहो हाइट धेरै रहेछ भन्ने खालको कुरा आउँछ कि आउँदैन साथीहरूले चाहिँ के अरे कस्तो अल्गो कसैले चाहिँ अलि होचे साथीहरूले त अस्तो हुन पाएको भए भने म फेरि अलि होचे साथीहरूले म चाहिँ त अस्तो हुन पाएको भए हुने यस्तो रमाइलो हुन्छ त्यो जो त्यो कुरा सुन्दाखेरि आफूलाई अप्ठ्यारो लाग्दैन खुसी लाग्छ केही पनि लाग्दैन तपाईँ आफूलाई चाहिँ जस्तो अहिले त म्युजिक भिडियो मोडलको रूपमा चाहिँ अगाडि ल्याउनु भएको छ नि त यहाँले आफूलाई एक शब्दमा के भन्न रुचाउनुहुन्छ हजुरले एक शब्दमा चाहिँ एक शब्दमा भन्नु भएको छ आज बढी भन्नुपर्छ है के भन्ने एउटा शब्द अरे असल मान्छे असल केटी त्यही एउटा सिम्पल केटी सिम्पल केटी यति राम्रो जिउ ज्यान बनाउनुको लागि के खानुपर्छ के खानु हुँदैन भनिदिनु साथीको म त सबै खान्छु केही नि मार्दैन सबै जे पनि तपाईँलाई मनपर्ने परिकार चिकन चिकन हजुर एकदमै मन नपर्ने परिकार पनि त होला नि मन नपर्ने घिरौला भान्टा अनि त्यसपछि लौका फर्सी मन पर्दैन तपाईँलाई चाहिँ लगाउन सजिलो पहिरन कतै जानु पऱ्यो भने सजिलै लाउन मिल्ने र सहज तरिकाले अगाडि बढ्न सकिने खालको कम्फर्टेबल टाइपको पहिरन कुन कुर्ता सुरुवाल मनपर्छ त्यो चाहिँ मनपर्छ सहज लाग्छ हजुर अब धेरै कुरा त हामीले सुनिसक्यौँ गायक गायिकाको आवाज त हामीले सुनेका छौँ होइन एउटा गीत तपाईँको आवाजमा कस्तो होला भन्ने धेरैलाई लागिरहेको होला होइन यही गीत राखौँ न हामी राम्रै मान्छेले गाए कस्तो होला भन्ने खालको जिज्ञासा हुन्छ मान्छेलाई बिन्ती छ मेरा लागि गाउनु न ते आँसु किम्ती छ ए झरी मुटुभित्र बसेको मान्छेलाई बिर्सौ कसरी मुटुभित्र बसेको मान्छेलाई बिर्सु कसरी को बस्नु भएको छ हजुरको मुटुभित्र मुटुभित्र मम्मी हजुर हजुर मम्मी बाबा हुनुहुन्छ दादा हुनुहुन्छ मेरो फ्यामिली हुनुहुन्छ हजुर दर्शकहरू हुनुहुन्छ दिदी हुनुहुन्छ दाई हुनुहुन्छ यति धेरै 350 ग्रामको मुटुभित्र धेरै अटाउनु भएको छ उहाँको हाइट पनि मिलेको होइन सबै कुराहरू मिलेको हुनाले पनि होला अटाएको हुनसक्छ अब हामी यो म्युजिक भिडियोमा एउटा डायलग छ त्यो राख्छौँ डायलग छ नि त बिगिनिङमा राखेको छ सायद हो सायद होइन हो पक्कै पनि हो नि वाट इज दिस रोशन यो सब के हो त्यति नै हो स्टप एउटा इन्टरभ्यूमा होइन त्यो हामीले डायलग गरेको भन्दा नि प्रविशाजीले बढी आइस्मा आइस्मा यो गरेको पुरा हाइलाइट आइरहेको छ क्या अनि म त्यो रिपिट गरेर हेरेँ अनि त्यो हेरेर चाहिँ मैले चाहिँ सकिनँ कि जस्तो फिल भयो क्या पर्फेक्ट अब हामी चाहिँ अन्त्यतिर छौँ एउटा एउटा गीत राख्छौँ हजुरहरूको र पेट पनि मार्छौँ कुन गीत राख्नुहुन्छ हजुरले अब ए बतास गाउँछु नि त म बाबा बतास गाउँछु म ओके बतास बतास गाउँ नि त बतास चाहिँ नै मैले एउटा मात्र अफिसियल भिडियो मेरो च्यानलमा फर द फर्स्ट टाइम लन्च गरेको छु त्योबाट मैले गाउन चाहेँ ताकि दर्शकहरूले चाहिँ नि अलिकति सपोर्टिभ वेले मेरो भिडियो हेरिदिनुहोस् यस एक्ज्याक्टली बेल बटनलाई गर्ने त्यो गर्ने अनि ओके बतास अनि जसमा चाहिँ हाम्रो कमल खनाल दाई एकदमै प्यारो दाजु उहाँको सङ्गीत रहेको छ अनि रमेश दाल दाईको एकदमै राम्रो शब्द छ म आफूले पनि एकदमै त्यो गीत चाहिँ एकदमै छोको भएर चाहिँ नि त्यसलाई भिडियो पनि गरेको छ मैले होइन शान्त थापाको भिडियो एकदमै राम्रो भिडियो डिरेक्सन रहेको छ आशा छ उहाँले मन पराउनुहुन्छ होला बतासले तिम्रो गीत नसुनाकै जाति परिहरो छड्के आँखा तरलान तिमी माथि तिमीलाई हजारौँले आफ्नै मुटु भन्लान् तिमीलाई हजारौँले आफ्नै मुटु भन्लान्
चौतारी को बारा संग पिपल बन खोजलान फूल हरले तिम्रो बासना न पोखे के जाती मौरी हरु मीठो रस खोजलान तिमी माथी बतासले तिम्रो गीत न सुना के जाती। यो चाहिँ हामीले भिडियो कन्सर्ट पनि अलिक डिफ्रेन्ट छ क्या, गीत चाहिँ एकदम अलिकति प्योर लोकसँग छ हो, वास्तवमै वास्तवमै। अनि हामीले भिडियोमा पनि हुन्छ नि लिपसिङ गरेको छैन, त्यो एउटा ट्राभल स्टोरी जस्तो गरेको छ, अनि मलाई फरक भूमिकामा देख्नुहुन्छ उहाँहरूले। यो गीत चाहिँ हेर्नुपर्छ हेर्नुपर्छ हेर्नुपर्छ। यस रोशनजी, अब हामी एउटा अन्तिम गीत राख्छौँ यहाँको आवाजमा। धेरै छन् तमाम गीतहरू छन् होइन, तपाईँ आफैले गाएको जुन गीत तपाईँले बेला बेला गाउनुहुन्छ। अब मेरो लागि चाहिँ मेरो सिर्जनाहरू सबै उत्तिकै महत्त्वपूर्ण हुन्छन् होइन, उत्तिकै माया लाग्छ। तर अनेस्टली मैले हरेक इन्टरभ्यूमा पनि हरेक ठाउँमा पनि हरेक जुन ठाउँमा पनि हाम्रो त्यस्तो प्रसङ्ग चलिहाल्यो भने भन्ने गरे हुन्छु होइन, प्रविश अधिकारी मेरो गुड लक भनेर। त्यो गुड लक लागेको दिन गाएको गीत जुन प्रमोद खरेल दाई, आदरणीय दाई प्रमोद खरेल र प्रविश अधिकारीको अधिकारीजीको आवाजमा रहेको गीत भूपमाया नै गुनगुनाइदिन्छु। तिमीलाई धन्यवाद, तिमलाई धन्यवाद, तिमलाई धन्यवाद, तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेकी छु, आँसु दियो र त तिमीले मैले प्यास मेटेको छु, चोखो माया लत्याएर गऱ्यौ तिमीले घात, रुनालाई आँसु दिएकी छेउ नदिए पनि साथ, ए उपमाया तिमलाई धन्यवाद, तिमलाई धन्यवाद, तिमलाई धन्यवाद। कति मिठो माहौल नै चेन्ज गर्नुभयो हजुरले चाहिँ, भूपमायालाई पनि उहाँले धन्यवाद दिएर बिदा गर्नुभयो आज। माहौल नै चेन्ज गर्नुभयो। पछिल्लो समयका चल्तीका चर्चित गायक रोशन सिंह मिठो कम्पोज गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, जताकतै छाउनु भएको छ अहिले। उहाँको गुड लक पनि सँगै हुनुहुन्छ आज प्रविश अधिकारी। अन्त्यमा के भन्नुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ हजुरले, हामी कुराकानीको अन्त्यभन्दा पनि बिदा बेला हुने बेला आइसकेका छ। अब अन्तिममा यस्तो छ, हामी जसरी अहिले काम गरिरहेछौँ यो टिमले, फेरि पनि यसो यस्तै सिर्जनाहरू केही फरक केही यसरी नै कुनै कुनै कुरा यसरी नै पनि दोहोऱ्याउनु पऱ्यो, कुनै कुरा फरक कुराहरू पनि ल्याएर आउँला पक्कै पनि। यो टिम जुन मेरो अगाडि भन्यो प्रविशाजी, अनि त्यसपछि हाम्रो आइसमा हुन्छ नि, हामी अहिले पनि त्यसकै लागि नयाँ कामकै लागि प्रिपेयर गरिरहेछौँ, आफ्नो कामलाई पनि ह्यान्डल गरिरहेछौँ, त्यो पर्सनल लाइफ जिन्दगीलाई त्यति मात्र नभएर यो फिल्डको लागि यो इन्डस्ट्रीको लागि आज हामी केही ल्याएर आउँदैछौँ। जुन मैले फर्स्ट लुक जस्तो एउटा पोस्टर हिजो मात्र सार्वजनिक गराएको थिएँ, सबैजनाले अहिले त्यो सामाजिक सञ्जालतिर सेयर पनि गरिराख्नु भएको रहेछ, जस्ट 10 मिनट भन्ने आउँदैछ एउटा नयाँ गीत। दस मिनट अहा, यो बारेमा हामी खोल्न चाहनु सस्पेन्स डेफिनेटली। अब जुन माया सपोर्ट उहाँहरूले देखाउनु भएको छ, जुन माया दिइराख्नु भएको छ, त्यो चाहिँ बरकरार रहोस्, र हजुरहरूको यति धेरै सपोर्टको लागि हामी एकदमै आभारी छौँ। हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि अब हाम्रो काम गर्ने क्रम जारी छ, हाम्रो प्रयास जारी छ, र हजुरहरूको यही माया र सपोर्ट चाहिँ हाम्रो लागि मोटिभेसन हुनेछ। हजुरहरूलाई एकदमै हृदयदेखि नै धेरै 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 धन्यवाद हामी सबैको तर्फबाट, र स्पेसली आहा नेपाल लाई चाहिँ एकदमै धन्यवाद, मिलनजीलाई स्पेसली धेरै धेरै धन्यवाद। ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ। अहिलेसम्म देखाउनु भएको मायाको लागि चाहिँ थ्याङ्क यू भेरी मच, र आउने दिनहरूमा पनि हजुरहरूले यस्तै माया गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। हजुरलाई पनि थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। आफ्नो अमूल्य समय खर्चिनु भयो, अझै प्रगति गर्नुहोला, तपाईँहरूको गीतहरू सुपर डुपर अझै उपर होस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू, बाई। हुनुहुन्थ्यो चर्चित गायक रोशन सिंह, त्यसै गरी गायिका प्रविशा अधिकारी र म्युजिक भिडियो मोडल आइसा चौधरी। आजको कुराकानी जस्तो लाग्यो त्यस्तै मनमा आएको कमेन्ट पोख्नुहोला। तपाईँहरूको साथ सपोर्ट अझै हामीलाई पुगेको छैन। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, कोरोनाको कहर अझै बाँकी छ। यति भन्दै क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।